हिजोसम्म हामी एउटै सहरमा थियौँ, एउटै ठाउँमा थियौँ, सँगै थियौँ। आजबाट फेरि टाढिनु पर्यो। ऊ कता म कता, जता भए पनि हामीलाई एक गराएर राखेकै मायाले त हो नि। उसले थाहा पाइसकेका थिइन् क्या मैले उसलाई मन पराउँछु, माया गर्छु भनेर। अनि मलाई नि त्यस्तै लाग्थ्यो, तर मैले कहिल्यै उसलाई सोध्ने आँट नै गरिनँ। मलाई त सिम्पली भन्नुपर्दा उसको बानी नै परिसकेको थियो क्या। कसम मिल्ने भए भए त डेली उसँग एकैछिन भेट्न भयो नि, चितौनदेखि बुटोल अपडाउन हान्थ्यो कि जस्तो लाग्थ्यो। दिउँसो 3 बजे उसले मलाई कल गरिन्। म घर आइपुगेँ। है हजुर, कता हो, घर हो कि बाहिर? अँ म यता दाईहरूसँग एकैछिन मिटिङमा छु, अहिले फ्री भएपछि कल गर्छु ल हजुरलाई भनेर फोन राखेँ। फोन राखेर यसो यताउति हेरेको त सबजना दाईहरूले त मलाई कस्तरी हेरिरहेको। अनि जेडएस दाईले मलाई, भाइ के हो, को हो, खुब लभ परेछ है, आजभोलि विराट भाइ अलिक चेन्ज भइरहेछ है भनेर जिस्काउनु भयो। मैले नि, दाई अस्ति नै बिहामा बुटोल गएको थियौँ नि, याद छ होला नि, उही हो के भनेर भने। अनि जेडएस दाईले, ल भाइ ल परिसक्यो तिमीहरूको, कति फास्ट हो त भाइ, ल बधाई छ भनेर भन्नुभयो। अनि मैले नि, दाई मैले चाहिँ लभ गर्छु, तर खै उसले गर्छ कि नाइ चाहिँ थाहा छैन, वान साइडेड लभ नै भनिराखौँ न अहिलेको लागि भनेर भने। फेरि मलाई म्यासेन्जरमा एउटा म्यासेज आयो, चेक गरेको त उसकै त्यो पहिलाको बोयफ्रेन्डले उनीहरू दुईजनाको प्राइभेट फोटोज पठाएको रहेछ मलाई। सबैजना दाईहरूले पनि देख्नुभयो, कस्तो ब्याड भइदियो के दाईहरूले। अनि भाइ यो केटीको त अलरेडी बोयफ्रेन्ड रहेछ त, तिमीलाई युज गर्ल है यो केटीले, हेर त यस्तो फोटोज आफ्नै आँखाले देख्दा नि विश्वास गर्दैनौ तिमी भनेर कस्तो कस्तो कुराहरू गर्नुभयो। मैले पनि सब कुराहरू क्लियर गरिदिएँ। उसको पास्टमा चाहिँ सुके भयो नि, अहिले यस्तो हेर्दा त चित्त दुखिहाल्छ नि दाई मेरो पनि, तर कसम दाई ऊ त्यस्तो नराम्रो केटी चाहिँ होइन है, यो केटा त यहीँ चितवनको रहेछ, यसलाई पर्सनल्ली भेटेर सम्झाउनु पर्ला जस्तो लाग्यो दाई, अति गर्यो यसले। केटीको इज्जत भनेको त सेतो कपडामा लागेको दाग जस्तो हो नि, कोही केटीको विश्वास जितेर उसको फाइदा उठाएर पछि धोका दिएर फेरि अहिले यस्तो गर्न मिल्छ त्यसले, यो त सिधै उसलाई ब्ल्याकमेल गरे जस्तो भयो नि दाई, जबरजस्ती गर्छ दाई यसले, केस हालिदिन्छु दाई यसलाई म।